म चाहिँ बेला नाटेको है गाह्रो छ ल मेकअप चाहिँ बगाल हेप्दै छ म त यो लुगा लगाएर फर्लक्कै भइरहेको छु पैसा राख्नलाई चाहिँ टाटा नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल आफ्टर लङ टाइम भनौँ होइन अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ भ्लग हालिनँ किन भन्दाखेरि मसँग टाइमै भएन अनि के भ्लग बनाउनु त्यस्तो केही कन्टेन्टै थिएन चाहिँ यहाँ बेहुली बन्न आँटेको हो अनि यस्तो छ मेरो अब म आउँछु नि तपाईँकोमा नि है मलाई म चाहिँ बेहुली भइसकेँ मेरो चाहिँ आज बे हो होइन अनि बल्ल सुन लाग्यो चाहिँ राम्रो ला पहिले यो छिराएर छिराउनु पर्ने छिराएछ के छिराएर यो निकाल्ने यसलाई छिराउनु अनि यो छिराउनु होइन अब त ठिक हुन्छ होला सायद निकालेर फेरि हाल त कस्तो दुखेर यो दिदीले पनि थियो छिरा मेरो यहाँ कान मेरो यो त कान के अरे कानको पल सानो छ क्या अनि त्यही भएर बाई दाई म चाहिँ बेगर नाटेको है हो कि भन्नु फुली त छ त नि मेरै नाकमा गाह्रो छ ल मेकअप चाहिँ बगाल हेप्दै छ गाह्रो हुन्छ नि राम्ररी हुन कहाँ सजिलो हुन्छ भाइ दाई मैले कति पछि भ्लग हाल्दैछु नलाम होला हौ यो नथीले दिँदैन अनि नथी पनि मैले फेरि अस्ति भर लगाएको क्या नथी कै राम्रो देखिरहेको छ देख्न त नथी त मेकअपले ठ्यास ठ्यास ठोक्यो क्या भयो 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 सो मैले चाहिँ कति पछि फेरि कति दिन पछाडि भ्लग बनाउँदैछु अनि चाहिँ आज बेहुली भनेको बेहुली भनेर मेकअप गरेको अनि अलिक ठुल्ठुली मान्छे देखाएको छ मलाई यस्तो हेयरले होइन यस्तो हेयर गरेर अनि फोटोसुट गर्न जान आँटेको हो दाई तपाईँ मैले चाहिँ सुरुदेखि भिडियो बनाउनु पाएन यो चाहिँ मेरो थाली हो चाहिँ माला छ माला बिस्तारो टोपीले टोपु यत्रो झन् ठुलो तर झन् ठुलो ल्याएर मेरो जस्तो मैले लगाएको जस्तो बेहुली सेटहरू चाहिन्छ भने चाहिँ खर गर्नु होला होइन मलाई अनि नि फेसन मिलाएर कस्तो राम्रो कस्तो खेल्दो बेहुलीको कस्तो राम्रो चाहिँ बेल्ट रहेछ अहिले लगाउनुपर्छ जेतिर हल्का सबै आज भनिदिनु होला अनि हामी चाहिँ बाहिर जान आँटेको हो मतलब कि कुन ठाउँमा जान्छ होइन अहिले दिदीले भन्नुहुन्छ गीताञ्जल दिदीले अनि हामी दिदीहरू म अनि त्यहाँ दाईहरू हुन्छ अरे हामी फोटोसुट गर्न जान आँटेको खासमा भन्नुपर्दा त्यो चाहिँ आजको मेरो बेहुलीको के भन्छ पैसा बोक्ने थैली हो तर मलाई पैसा आउँदैन किन भन्दाखेरि मेरो बे होइन आज सुट मात्र हो अब यत्तिको रेडी भइसक्यो मेरो बेहुलाई चाहिँ पक्क ढल्छ होला अब हामी चाहिँ मलाई लिन आउनुहुन्छ यहाँ अनि पछाडि यहाँबाट जाने हामी चाहिँ लिन आउनुहुन्छ अनि मुनिको लेङ्गा लाएन मुनिको लेङ्गा चाहिँ उतै गरेर लाउने अरे त्यही हो यो त के माथिबाट सक्छ ठुलै छ सक्छ बिस्तारै
हाम्रो शर्मिला बहिनी डिम्पल बहिनी हो मेरो थैली च्याप्प पारिदिन्छ पैसा छ यहाँभित्र धेरै धेरै हराउला गिर बजिरहेको त्यही भएर मैले उत्यो गर्नुपर्छ ल भयो ल राम्रो देखिरहेको छ होइन म चाहिँ बेहुली जस्तो चिरचट्ट गरेर रेडी भएको छु तर बेहुली बन्न चाहिँ खासमा राम्रो होइन रहेछ किनभने मेकअप यति गरिदिनु गर्नुपर्ने रहेछ होइन अब त्यो क्यामेरामा लाइटिङ आउँछ भनेर पनि होला म चाहिँ राम्रो त राम्रो मेकअप हो तर मलाई चाहिँ नसुहाउने क्या धेरै हेभी मेकअप भएर यस्तो हो के बोल्दैछ हाम्रो राम्रो देखाएको छ भन्नुभयो धेरै मम्मीहरू खासमा त्यही होइन है फोटोसुट हो यहाँ दाइको पनि मेरो बेहुला बेहुलीको सेट गाला लुगा लगाएर आए अब अहिले यो टोपी चेन्ज गऱ्यौँ अनि यो ब्लाउज चेन्ज गऱ्यौँ ब्लाउज यस्तो दामी छ हेर्नु होइन क्या भरेको छ भरेको छ म त यो लुगा लगाएर फर्लक्कै भइरहेको छु अनि तपाईँहरूलाई मैले मेरो के अरे म कति केजी छु भनेर गेस गर्नु भनेको थिएँ नि त होइन म चाहिँ ट्याक्क लगाएर 44 त्यस्तै छु है अनि लुगै छ होला कति केजी रे 15 केजी कति भन्नुहुन्छ अघि त्यस्तै छ अरे म त बिहोस छु ल आज चाहिँ अरू हुँदैन मलाई अन्तर केही भएन यहाँ फुलिँदैले चाहिँ दुखिरहेको टाइट गर्नुपर्छ भनेर है अनि उहाँ चाहिँ मेरो लुगाहरू यताउति गरिरहनुहुन्छ मेरो पर्सबाट पैसा चाहियो उहाँलाई लिनु ल जति छ त्यति लिनु पैसा चाहिँ छैन पैसा चाहिँ छैन होला त्यही भएर मलाई बहिनीले लिउ दिदी लिउ भन्दै ए पछाडि हेर्नु त निन्जा हातहरू मोटु पत्लु सबै अब लास्ट यो चेन्ज गऱ्यौँ अघि गर्के भयो अनि यसमा अब त्यो दाइको र मेरो सर्लक्क लगाएर फोटो अनि भिडियो हुन्छ त्यस पछाडि सकिन्छ त्यसरी घर गइन्छ अनि मेरो हेयरमा चाहिँ एकदम धेरै स्प्रे लाउनु भएको छ त्यो यो अड्डाउनलाई अनि म गएर नुहाउनु छ आज नुहाएर आएको फेरि गएर नुहाउनु छ म अनि फेरि भोलि नै आउनु छ त्यस्तै हो ल यस्तै देख्दो रहेछ ल मलाई चाहिँ यस्तो हेयर स्टाइल भोलि चाहिँ अर्कै खालको पार्नुपर्छ अलि राम्रो हेयर स्टाइल सेभ गरिराख्नु न ल अलि मलाई यस्तो बक्स उठाएको अलिक सुहाउँदैन कि अनुहार यत्रो घ्याम्पेर त छ नि त मेरो अनि हजुरहरूलाई चाहिँ होइन अब टक्कसँगले कसलाई बेहुली बनाउन मन छ आफ्नो बेहुलीको लागि अनि या आफू केटी हुनुहुन्छ भने आफ्नो लागि कुन चाहिँ मन पऱ्यो अघिको मन पऱ्यो अघिको चाहिँ के चोली डिजाइन भन्छ नि चौबन्दी होइन यस्तो तुना भएको यो चाहिँ ब्लाउज डिजाइन हो क्या सर्लक यति अनि टाढो ओपन हुन्छ अनि यस्तो हेभी बुट्टा हुन्छ यस्तो अनि यो चाहिँ यही हो है पैसा राख्नलाई चाहिँ दिस थाइली अनि यस्तै हो ल अनि त्यस चाहिँ टक्कसँगले मलाई टक्कसँगले म्यासेज गर्न मलाई होइन त्यहाँ दिदीले हाल्नुहुन्छ अनि दिदीलाई टक्कसँगले कल गर्ने म्यासेज गर्ने अनि मलाई नि कमेन्ट गर्दा कमेन्ट छोड्दा हुन्छ ओके भुडी ओके सर्लक्कसँगले मलाई चाहिँ आधी गोरो आधी कालो देखिरहेको छ त्यसको आवाज त्यहाँ त भनिसक्यो यहाँ यो चाहिँ मेरो सक्कली सुन हो सक्कली सुनको पैसा हो यो चाहिँ होइन यो चाहिँ एकदम महँगो होइन दिदी सुनहरू एउटा अनि कानको सुन हो सक्कली सुन हो यो सक्कली सुनलाई चाहिँ धेरै पर्छ यो चाहिँ मेरो बुढाले किनिदिनु भएको हो ए क्या मलाई दिदीले लगाइदिनु भएको सुटको लागि फोटोसुटको लागि टोपी बाङ्गो भएपछि हेर्ला यता हेर्नु त सबैजना टाटा यता हेर्नु कान्छा दाइजी जानुभएपछि उहाँहरू दुईजना हुनुहुन्छ सक्यो अब जाने भइरह नि ल जम जम जम
बल्ल बल्ल फाइनली गाइज हाम्रो चाहिँ सुटिङ सक्यो होइन. बिचरा बहिनीलाई कति गाह्रो भएर होला, म चाहिँ उसको भ्लगबाट बोल्दै हो अहिले. कति कति भारी भयो होला है उसलाई, हेर्नु न कति धेरै, यो त्यस्तै 15 किलो जति त होला. अब हामी चाहिँ म चाहिँ अब लुगा खोल्छौँ, लुगा खोलेपछि मलाई लास्टै नराम्रो देख्छ दिदी. अब कपाल के गर्ने, कपालमा स्प्रे लगाएको कति धेरै हाम्रो फोटोसुट सकिसक्यो अनि अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ टक्कसँगले. दिदीहरू चाहिँ हिँडेर आउँदैन, चाहिँ आज सकेर सबै हेरौँ ल.